आउनुहोस् हामी हितोपदेश 12 को 1 बाट पढ्दै जाउँ र जहाँ चाहिँ अनुशासन, चरित्र, परिश्रमका कुराहरू उल्लेख गरिएका छन् र यदि हाम्रो जीवनमा अनुशासन, असल चरित्र र परिश्रम छ भनेदेखि अवश्य पनि त्यो जीवनमा सफलता, शान्ति, उन्नति, प्रगति आउने नै छ। त्यो कुरोलाई यसरी लेखेको छ, ताडनालाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ, तर सुधारलाई घृणा गर्ने व्यक्ति अबुझ हो। असल मानिसले परमप्रभुको निगाह प्राप्त गर्छ, तर धूर्तलाई चाहिँ परमप्रभुले दोषी ठहराउनुहुनेछ। यो ताडना भन्ने शब्द चाहिँ डिसिप्लिन, अनुशासन। अनुशासनलाई प्रेम गर्नेले ज्ञानलाई प्रेम गर्छ। अर्थात् यदि तपाईँ र म ज्ञानी व्यक्ति बन्न चाहन्छौँ, बुद्धिमान व्यक्ति बन्न चाहन्छौँ, समझदार व्यक्ति बन्न चाहन्छौँ भनेदेखि त्यसको लागि चाहिन्छ अनुशासन। मानिसको जीवनमा सबैभन्दा ठुलो समस्या आज थाहा नपाउनु पनि होइन, ज्ञान नपाउनु पनि होइन, नजान्नु पनि होइन, तर थाहा पाएका कुराहरूलाई, ज्ञानका कुराहरूलाई जीवनमा लागू गर्न नसक्नु, अनि त्यो लागू गर्न नसक्नुको पछाडिपट्टि अनुशासनहीन जीवन। हामी यो ताडना कहिलेकाहीँ कस्तो प्रकारले पनि आउँछ भने परमेश्वरले दिने ताडना पनि आउन सक्छ। जब मानिस एकदमै दुष्ट र अभद्र बाटोमा जान्छ, तर परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुहुन्छ कि हामीलाई हाम्रो दुष्टतामा उहाँ मरेको देख्न चाहनुहुन्न। त्यसै कारण कहिलेकाहीँ दुःख कष्ट पनि आउन सक्छ र त्यो दुःख कष्ट पनि अनुशासन नै हो। एउटा बाउले आफ्नो छोरालाई अनुशासनमा राख्नको लागि लट्ठी पनि लगाउनु पर्ने हुन्छ। त्यस्तै किसिमले हाम्रो जीवनमा परमेश्वरले हाम्रै भलाइको लागि लट्ठी पनि लगाउनुहुन्छ। तर त्यो लट्ठीलाई प्रेम गर्ने मानिस बुद्धिमान हुन्छ र त्यसले आफ्नो जीवनमा परमेश्वरले ल्याउन चाहेको सुधारलाई स्वीकार गर्दछ र त्यो व्यक्ति बुद्धिमान बन्छ। तर जसले आफ्नो जीवनमा ल्याइएको सुधारलाई घृणा गर्छ, त्यो अबुझ हुनेछ, त्यसले थाहा पाउने छैन। अबुझ भएको कारण त्यसपछि त्यो धूर्ततामा, आफ्नै ज्ञान बुद्धिमा, आफ्नै चलाकीमा धूर्त हुनेछ र धूर्त व्यक्ति अन्तिममा परमेश्वरको नजरमा र मानिसको नजरमा दोषी ठहरिनेछ। तर अनुशासनलाई स्वीकार गर्ने व्यक्ति, जीवनमा आएका दुःख कष्टलाई पाठको रूपमा लिने व्यक्ति, तपाईँ र मेरो जीवन यो संसारमा रहन्जेल विभिन्न प्रकारका दुःख र कष्टबाट भएर जान्छ र त्यो दुःख कष्टलाई यदि हामीलाई तालिम दिनको लागि हो भन्ने कुरा स्वीकार गर्यौँ भनेदेखि त्यसले हाम्रो व्यक्तित्व र चरित्र निर्माण गर्छ। तर आएको दुःख कष्टप्रति नै हामी तितो भइदिन्छौँ, रिस उठ्छ, घृणा गर्छ। मलाई मात्रै किन यस्तो, म मात्र किन दुखी, म मात्र किन गरिब, मलाई मात्रै किन शरीरमा रोग बिमार, मेरो जीवनमा मात्र यस्तो किन भनेर जीवनमा आएका दुःख र कष्टप्रति हामी तितो बन्दछौँ भने त्यसले हामीलाई अबुझ र त्यसपछि अझ बढी गल्ती गर्न प्रेरणा दिन्छ, गलत बाटोमा लैजान्छ। मुख्य कुरो, तपाईको जीवनमा अनुशासन चाहिन्छ मित्र। अनुशासन बिना हामी कुनै पनि क्षेत्रमा कुनै उपलब्धि गर्न सक्दैनौँ। चाहे त्यो शारीरिक क्षेत्र होस्, चाहे त्यो आर्थिक क्षेत्र होस्, चाहे त्यो राजनैतिक अथवा सामाजिक क्षेत्र होस्, आत्मिक क्षेत्र होस्। तपाईँ सेवाकाई गर्ने सेवक हो, अनुशासन छैन, त्यसको अर्थ हुँदैन। अनुशासनहीनताले जहिले पनि हामीलाई असफलताको बाटोमा लैजान्छ। तर अनुशासित व्यक्ति नै जीवनमा सफल हुन्छ। त्यति भनिसकेपछि तीन पदमा, दुष्टताले मानिस स्थापित हुन सक्दैन, तर धर्मीको जरा भने उखेल्न सकिँदैन। जब तपाईँ र म परमेश्वरले दिने ताडनालाई पनि स्वीकार गर्छौँ, अनुशासनलाई पनि स्वीकार गर्छौँ र आफैलाई अनुशासित बनाउँदछौँ, शरीरका अभिलाषालाई मारेर पवित्र आत्माको अगुवाईलाई जीवनमा हामी स्थान दिन्छौँ भनेदेखि हामी त्यसपछि परमेश्वरसँगको सही सम्बन्धमा बाँचेको मानिस हुनेछौँ र हाम्रो जरा उखेलिने छैन। यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ? परमेश्वर मसँग हुनुहुन्छ भनेदेखि उहाँद्वारा म सबै कुरा गर्न सक्नेछु भनेर
त्यो व्यक्तिले भन्दछ। तर दुष्टताले, धूर्तताले, चलाखीले आफ्नै मानवीय ज्ञान बुद्धिमा जब हामी भर पर्दछौँ त्यसले हामीलाई स्थापित हुन दिँदैन। दुष्टताले मानिस स्थापित हुन सक्दैन र धर्मीको जरा भने उखेल्न सकिने छैन, कारण परमप्रभु स्वयं त्यसको पक्षमा हुनुहुन्छ। त्यति भनिसकेपछि अब चरित्रको कुरो गर्दा 4 पदमा जाउँ। चरित्रवान पत्नी आफ्ना पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। अब यो पदलाई हेर्दाखेरि हामीले त्यो बेलाको समाज र अहिले पनि हाम्रो हिन्दू समाजलाई हेऱ्यौँ भनेदेखि यो पुरुषत्वात्मक समाजमा जहाँ पुरुषको आधिपत्य र नेतृत्व हुन्छ र बाइबलले पनि घरको शिर पुरुष नै हो, परिवारको शिर चाहिँ बाउ हो र बाउ ठिक छ भनेदेखि सबै कुरा ठिक हुन्छ। बाउले सही नेतृत्व गर्नुपर्ने हुन्छ, बाउले प्रेम आदर इज्जत गर्नुपर्ने हुन्छ। तर त्यस्तो स्थितिमा पनि पत्नीले आफ्नो श्रीमानलाई, आफ्नो पतिलाई जुन प्रकारको सहयोग गर्नुपर्ने थियो, पुरुषको सफलताको पछाडिपट्टि स्त्रीको हात हुन्छ नै हुन्छ। प्राचीन कालमा हुन्थ्यो र अहिले पनि छ। एउटा कुनै पुरुष सफल र विफल हुनुमा त्यसको जीवनमा स्त्रीको हात अत्यन्त महत्त्वपूर्ण हुन्छ। त यसै कारण श्रीमान निकै ज्ञानी छ, बुद्धिमानी छ, असल छ, तर उसको श्रीमती चाहिँ चरित्रहीन छ भने उसको जीवनमा दाग लाग्छ। तर चरित्रवान पत्नी आफ्नो पतिको मुकुट हुनेछ, जसको स्त्रीको चरित्र राम्रो छ अनि समाजमा, छरछिमेकमा मानिसहरूले उसलाई आदर अनि इज्जत गर्नेछन्। चरित्रवान स्त्री भनेको नै त्यो स्त्री जसले आफ्नो घर निर्माण गरेको छ, जसले आफ्ना छोराछोरीलाई सही मार्गमा अगुवाई गरिरहेको छ, पालन पोषणमा ध्यान दिएको छ र आफ्नो श्रीमानलाई इज्जत अनि सम्मान गर्दछ र परमेश्वरको भयमा त्यो परिवारलाई हुर्काइरहेको छ। जे पनि गर्दछ त्यो स्त्रीको जीवनबाट मानिसहरूले परमेश्वरलाई पनि देखिरहेका छन्। चरित्रवान स्त्री जसको चरित्र भित्रबाट सुन्दर छ, त्यो स्त्रीको श्रीमानको इज्जत हुनेछ। र यहाँनिर के चाहिँ जोडिन्छ भने यदि तपाईको श्रीमतीले नै तपाईलाई आदर गर्न सक्दैन भने अरूले आदर गर्न गाह्रो पर्नेछ। आफ्नै श्रीमानलाई जब कुनै श्रीमतीले आदर दिएको छैन भनेदेखि सायद हुन सक्छ त्यो व्यक्तिको आन्तरिक जीवनमा कहीं खोट हुन सक्छ। तर निर्दोष छ, एकदम इज्जतदार छ, तर श्रीमती चरित्रहीन छ भने फेरि उसको बाह्य इज्जतमा पनि दाग लाग्छ। लोग्ने स्वास्नी बीचमा सही सम्बन्ध, इज्जत, माया, प्रेम भयो भनेदेखि समाजले पनि त्यो परिवारलाई केही गर्न सक्दैन। चरित्रवान पत्नी आफ्नो पतिको मुकुट हो, तर अपमान ल्याउने पत्नी चाहिँ तिनका हड्डी सडेको जस्तै हो। अब हड्डीमा टुटेको फुटेको छ र त्यसपछि त्यो कुहियो भनेदेखि कस्तो दुःख। न त त्यो हड्डी तोडेर फाल्न सक्नुहुन्छ, न त्यो निको हुन्छ। जीवनभरि त्यसले तपाईलाई कुँजो बनाइदिन्छ, दुखी बनाइदिन्छ। यति भनिसकेपछि अब हामी फेरि 11 अध्यायको विषयलाई अगाडि लाँदैछ। दुष्ट र धर्मीको जीवनशैली फेरि दोहोरिएको छ यहाँनिर। धर्मीका योजनाहरू न्यायसङ्गत हुन्छन्, तर दुष्टका सल्लाहहरू छलपूर्ण हुन्छन्। अब असल व्यक्ति जसको परमेश्वरसँग सही सम्बन्ध छ, मानिससँग सही सम्बन्ध छ र उसको आफूलाई हेर्ने दृष्टिकोण ठिक छ भनेदेखि उसले कहिले पनि गलत कुराहरू गर्दैन। जे कुरा न्यायसङ्गत छन् त्यस्तै प्रकारका कुराहरू उ गर्न चाहन्छ। त्यसकारण धर्मीका योजनाहरू न्यायसङ्गत, तर दुष्टका सल्लाहहरू छलपूर्ण हुन्छन्। जहिले पनि ऊ अरूलाई खसालेर आफूमाथि उठ्न चाहन्छ, जसको फलस्वरूप हामी पढ्दै जाउँ। धर्मीका योजनाहरू, दुष्टको वचनले कसैको रगत बगाउन ढुकिरहन्छ, तर धर्मीको वचनले तिनीहरूलाई छुटकारा दिन्छ। दुष्टका योजना छलपूर्ण कसरी हुन्छ? मानिसलाई फसाउने, खसाल्ने। तर धर्मात्माले, असल व्यक्तिले आफूले बोलेका वचनबाट मानिसमा जीवन आओस्, छुटकारा आओस्। ती मानिसहरू पासोमा परेका छन् भने तिनीहरूलाई मुक्ति दिनु,
ती मानिसहरूले जीवन जिउन जानेको छैन, तर धर्मीलाई थाहा छ यो बाटो असल छ भने ऊ गएर तिनीहरूलाई जीवनको बाटो देखाइदिन्छ र उनीहरूले छुटकारा पाउनेछन्। दुष्ट मानिसहरू फालिन्छन् र तिनीहरू रहने छैनन्, तर धर्मीको घर दृढता साथ खडा रहन्छ। अन्तिममा आएर असल व्यक्तिको नै उन्नति र प्रगतिका साथसाथै दीर्घकालीन सफलता उसले प्राप्त गर्दछ। तर अधर्मीहरू, दुष्टहरू, धूर्तहरू जो मानवीय चलाकीमा भर परेका हुन्छन् उनीहरूको सफलता क्षणिक हुन्छ, केही समयपछि उनीहरू हराउँछ। यो धर्मी र दुष्टको कुरो गर्दै 10 पदमा पनि यसरी भनेको छ, धर्मी मानिसले आफ्नो पशुको वास्ता गर्छ, तर दुष्टको सबैभन्दा दयालु काम पनि निर्दयी हुन्छ। भन्न खोजेको कुरो, असल व्यक्तिले पशुलाई पनि दुर्व्यवहार गर्दैन। जस्तै हाम्रो छिमेकमा एउटा परिवार आएका छन्, कहाँबाट एउटा कम्पाउन्ड छ, त्यो कम्पाउन्ड एउटा घर छ र त्यो पुरै घर उनीहरूले भाडामा लिएका छन् र त्यहाँ बस्नेहरूले उनीहरू आएदेखि कहाँबाट कुकुर खोजेर ल्याउँछन् अनि त्यो कुकुर मारेर खान्छन् र कस्तो दुःख लागेर आउँछ कि अब हो आफ्नो संस्कृति अनुसार खाइरहेछन्, त्यो त ठिकै छ, तर हाम्रो घरमा पनि हामी कुकुर पाल्छौँ, कुकुरलाई कति माया गर्छौँ। त्यो कुकुरको मासु खानु भन्दाखेरि नै कस्तो आङ सिरिङ्ग भएर आउँछ, तर तिनीहरूले त्यो मार्ने तरिका पनि बडो दर्दनाक छ। खै त्यो पशुको पनि वास्ता गर्छन् भन्नाले असल मानिसले पशुलाई पनि वास्ता गर्दछ, आफ्नो पशुको ख्याल गर्छ। तर दुष्टहरूको दयालु काम पनि निर्दयी हुन्छ। उनीहरूले कहिले पनि अर्काको जीवनमा आएको दुःख कष्ट अरूको अवस्थालाई बुझ्दैन। दुष्ट आफ्नो मात्र वास्ता गर्दछ, यो स्वार्थमा सीमित हुन्छ, आफूलाई मात्र जहाँबाट फाइदा हुन्छ त्यो बाटो खोज्छ उसले, जसको कारण बिस्तारै बिस्तारै उसको बाटाहरू पनि काटिँदै जान्छन्। 11-12 पद 12-13 पद पनि त्यहाँ धर्मी र दुष्टको कुरा गरे। दुष्टले खराब मानिसहरूले लुटेको सामानको अभिलाषा गर्छ, तर धर्मी चाहिँ जरा गाडेर बस्छ। यो चाहिँ जहिले पनि अर्कालाई लुटेर खाने, आफ्नो मेहनतभन्दा पनि लुटेर छिटै धनी बन्न चाहने व्यक्ति। तर धर्मात्मा आफ्नै मेहनत र परिश्रममा काम गरेर उसको जरा हुन्छ, लुटेर ल्याएको सामान टिक्दैन। खराब मानिस आफ्नै पापी कुराले पासोमा पर्छ, तर धर्मी मानिस सङ्कष्टबाट उम्कन्छ। धर्मी र दुष्टको यो परिणाम छ र आफ्नै पासोमा पर्छ। अर्काको लागि थापेको पासोमा दुष्टहरू परिहाल्छन्। आज नभए भोलि, भोलि नभए पर्सि, किनभने यो एउटा प्रकृतिको नियमका साथसाथै ईश्वरीय नियम नै हो। तपाईहरुमा जे छर्दछौँ त्यसको कटनी अवश्य गर्नेछौँ। अरूको लागि हामीले पासो थापेका छौँ भने अरू कसैले पनि हाम्रो लागि अवश्य पासो थाप्नेछ। तर अरूलाई मद्दत गर्नको लागि हात बढाएका छौँ भने हामीलाई मद्दत गर्न अवश्य कसैले हात बढाउनेछ अगाडि। दुष्टता छर्ने मानिस अवश्य पनि त्यसैको कटनी गर्नेछ, तर भलाइ छर्ने मानिसले अवश्य त्यसको कटनी गर्नेछ। यसै संसारमा मित्रहरू, तपाईँ जस्तो हुनुहुन्छ अहिले त्यो तपाईँको छरेको बिउको उपज हो। हिजो अस्तिबाट तपाईँले के छर्दै आउनु भएको थियो? कहिलेकाहीँ हामी लाग्छ मेरो जीवन किन यस्तो अप्ठ्यारो भयो होला, मेरो जीवनमा किन यस्तो दुःख, मेरो जीवनमा किन यस्तो घटी कमी, मेरो जीवनमा किन यस्तो आपद विपद मात्रै भनेर प्रश्न लाग्न सक्छ। र कहिलेकाहीँ धर्मात्मा असल व्यक्तिमा पनि दुःख त आउँछ, तर अधिकांश समय तपाईले वास्तविक मूल्याङ्कन गर्नुभयो भने तपाईले जे छर्नु भएको थियो आज त्यही प्राप्त गर्नुभएको छ। बोली वचनबाट के छर्नु भएको थियो, बानी व्यवहारबाट के छर्नु भएको थियो, अनुशासन अथवा अनुशासनहीनतामा के छर्नु भएको थियो, त्यसको कटनी गर्नुहुनेछ। त्यही कुरो, त्यसकारण खराब मानिस आफ्नै पापी कुराले पासोमा पर्छ, तर धर्मी मानिस सङ्कष्टबाट उम्कन्छ। त्यसपछि 21 पद पनि धर्मी र दुष्टको कुरा गर्दछ। धर्मीमाथि हानि आइपर्दैन, तर दुष्टहरू दुःख कष्टले भरिएका हुन्छन्। कारण जे छर्यो त्यो हामीले कटनी गर्नै पर्छ। असल मानिसको अन्त्यमा
उसको जीवनले असलै कटनी गर्नेछ। 26 पदमा पनि धर्मी मानिस आफ्नो मित्रतामा सचेत रहन्छ, तर दुष्टको बाटोले तिनीहरूलाई बराली दिन्छ। धर्मी मानिस भन्नाले असल मानिसले कस्तो खालको संगत गर्नुपर्छ त्यसमा पनि उसले ध्यान दिएको हुन्छ। तर दुष्टहरूलाई जताबाट फाइदा हुन्छ त्यतै लाग्छन्, जोसँग फाइदा हुन्छ त्यसैसँग लाग्छन्, अन्तिममा उनीहरू जीवनमा बाटो हराउँछन्, बरालिन्छन्। त यस किसिमले असल र खराब व्यक्तिको चरित्र, हाम्रो चरित्र नै अन्तिम गन्तव्य स्थान हो। परापूर्व कालदेखि विद्वानहरूले, दार्शनिकहरूले भन्दै आएका छन्, मानिसको सोचबाट त्यसपछि उसका वचनहरू निस्कन्छन्, वचन निस्किसकेपछि उसको बानी हुन्छ, बानी बिस्तारै बिस्तारै व्यवहारमा परिणत हुन्छ, व्यवहार नै उसको चरित्र हो र चरित्रले नै उसको गन्तव्य निर्धारण गर्दछ। त यसकारण यदि म कहाँ गइरहेको छु त्यो मलाई मन परेन भने मैले मेरो चरित्र फेर्न पर्यो। चरित्र फेर्नको लागि मैले मेरो व्यवहार फेर्न पर्यो। व्यवहार फेर्नको लागि मेरा बानीहरू फेर्न पर्यो। बानी फेर्नको लागि मेरा वचनहरू फेर्न पर्यो। वचनहरू फेर्नको लागि मेरा सोचहरू फेर्न पर्यो। जरा भनेको नै तपाईहरु म कस्तो प्रकारको सोचका प्रवृत्तिका मानिसहरू हौं। त दुष्ट सोच भएको मानिसको चरित्र दुष्ट हुन्छ र जसको परिणाम पनि दुष्ट हुनेछ। असल सोच भएको मानिसको व्यवहार असल, चरित्र असल र त्यसको गन्तव्य पनि असल नै हुन जान्छ। त्यति भनिसकेपछि त्यहाँ एक दुईवटा अरू कुराहरू पनि 8 पदमा के भनेको छ हामी हेरौं। मानिसलाई त्यसको बुद्धि अनुसार प्रशंसा गरिन्छ, तर बाङ्गो टेढो मन भएको मानिस तुच्छ ठहरिन्छ। केही दिन अगाडि पनि मैले भनेको थिएँ, तपाईलाई अहिले जे दिइएको छ अथवा तपाईसँग जे छ त्यो तपाईको बुद्धिको अनुपातमा मिलेको कुरो हो। तपाईको ज्ञान बुद्धिको अनुपातमा मिलेको कुरो हो र यहाँनिर प्रशंसाको कुरो पनि, इज्जतको कुरो पनि हाम्रो ज्ञान बुद्धि अनुसार नै हामीलाई दिइएको भनेर उल्लेख गरिएको छ। बुद्धि अनुसार प्रशंसा गरिन्छ र बाङ्गो टेढो मन भएको मानिस तुच्छ ठहरिनेछ। यदि हामीलाई अपमान छ, हामीलाई मानिसहरूले तुच्छ ठान्छन् भने त्यो पनि त्यसै अनुपातमा दिइएको छ। सम्मान इज्जत गर्छन् भने त्यो पनि हाम्रो बुद्धिको नाप अनुसार। यहाँसम्म कि मैले अस्तिको पाठमा भनेको थिएँ, यदि हाम्रो जीवन स्तर हामी माथि लैजान चाहन्छौँ भने हाम्रो बुद्धिको अनुपात, बुद्धिको मात्रा बढाउनु पर्यो। कुनै पनि क्षेत्रमा तपाईहरु म आफ्नो जीवन स्तर उकास्न चाहन्छौँ भनेदेखि सिक्नु पर्यो, टिचेबल हुनु पर्यो। किनभनेदेखि जिन्दगीमा कोही पनि अब मैले त पुरै सिकेँ भनेर ढुक्क लागेर बस्न सक्दैन। एउटा बाजा बजाउने एउटा असल म्युजिसियन के भन्छ, संगीतकारले पनि पुरै राम्रो संगीत सिकेको छ तर पछि बजाउन छोड्दियो। त्यसको 15-20 वर्षपछि फेरि त्यो बाजा बजाउन आउन त आउँछ, मगजमा त थाहा छ के, तर हात बसेको हुँदैन, नसाहरूले काम गर्दैनन्। त एउटा निपुण संगीतकार भइरहनको लागि बजाइराख्नु पर्छ निरन्तर। त्यस्तै किसिमले बुद्धिमान व्यक्ति बन्नको लागि तपाईहरु मैले सिकि नै राख्नुपर्छ, अध्ययन गरि नै राख्नुपर्छ। आज बिहान बिहानै हामी किन यसरी परमेश्वरको वचनमा समय मिलाउँछौँ? हामी प्रभुको वचनमा हुर्कि नै रहन चाहन्छौँ, सिकि नै रहन चाहन्छौँ। बुद्धिमान मानिस कहिले पनि सिक्नबाट आराम विश्राम लिँदैन। त तपाईं र मेरो बुद्धिको अनुपात बढ्दै बढ्दै गयो, ज्ञान बुद्धि हामीमा दक्षता कायम गर्न सक्यौं भनेदेखि हाम्रो जीवन स्तर त्यसै अनुसार माथि जानेछ। त्यो जुनसुकै क्षेत्रको कुरो किन नगर्नुहोस्। म भन्छु बेला बेलामा रिक्सामा चढेर हामी यहाँ रिक्सा चल्छ, रिक्सा चलाउने मान्छेहरू कहिलेकाहीँ बडो दुःख लाग्छ। गर्मी महिनामा पसिनै पसिना हुन्छ, आफूलाई त्यतिकै हिँड्दा त पुरा लुगा भिजेको हुन्छ, त्यो व्यक्तिले रिक्सा चलाइरहेछ। अनि म त्यो रिक्सा पछाडि बस्दाखेरि विचार गर्छु, यो व्यक्तिको मगजमा पनि यदि बुद्धि आएको भए, ज्ञान भएको भए र बिस्तारै बिस्तारै यसले आफ्नो जीवन उकास्न सक्थ्यो होला। तर आज बुद्धिको, अनि त्यसपछि रक्सी खाइरहेको हुन्छ धेरैजना रिक्सावालाहरूले। जब यस्तो किसिमको जीवन हामीमा हुन्छ जहाँ कहिले हामी सिक्न चाहदैनौँ, सुन्न चाहदैनौँ,
जीवनस्तर कहिले माथि जाँदैन मित्र। खै त्यो त्यतिकै छोडौँ। त्यसपछि अर्को पद 9 पदमा हेरौँ। आफू प्रतिष्ठित व्यक्ति भइटोपलेर आहारा नै नहुनुभन्दा आफू केही नभएर पनि आफ्नो एकजना दास हुनु बेस हो। अब यहाँनिर दास राख्नु राम्रो हो भन्न खोजे होइन मित्र। भन्न खोजेको के भन्दैछन्, एकदमै म त ठुलो धनवान इज्जतदार व्यक्ति हुँ भनेर बाहिर चाहिँ मानिसलाई देखाउने, भित्र केही पनि छैन। त्यस्तो भन्दा बरु आफूसँग केही नभएर पनि आफ्नो एकजना सेवक हुनु, नोकर चाकर राख्न सक्नु भन्न खोजेको कुरो चाहिँ भित्र चाहिँ केही हुनु, बाहिर नदेखाउनु। मानिसलाई गलत फैमी के भन्छ, गलत प्रभाव देखाएर। हिजो आज एउटा अङ्ग्रेजी शब्द छ, पर्सेप्सन इज रियालिटी, अर्थात् तपाईँले मलाई चिन्नु भएको छैन, खालि यो कम्प्युटरको स्क्रिन अथवा तपाईँको मोबाइलको स्क्रिनमा मलाई देख्नु भएको छ र तपाईँको सामने मैले निकै ठुलो व्यक्तित्व बनाएर एकदमै मेरो त्यो स्टुडियोहरू पनि रमझम बत्ती चमकदार बनाएछ, अनि वचन दिँदाखेरि पनि त्यस्तै प्रकारको तपाईँलाई निकै स्वर्गबाटै म ओर्लेर आएको जस्तो प्रभाव पार्छु। तर घरमा झै झगडा कलह, घरमा खाना पनि छैन। त्यो जब तपाईँ मलाई एक दिन चिन्नुहुनेछ, सबै पानीमा जानेछ। तर जस्तो म भित्र छु त्यस्तै बाहिर, एथेन्टिसिटी भन्छ यसलाई। यो पर्सेप्सन इज रियालिटी आजको संसारमा, किनभने मान्छेले यो सोसियल मिडियामा चिल्ला, जसै अब यो फेसबुक चलाउनेहरूले पनि कहिले पनि आफ्नो दुःख कष्ट आपत विपद विफलताहरूको फोटो राख्दैनौँ हामीहरू। राम्रा राम्रा फोटोहरू, लन्डन गएपछि लन्डन ब्रिज, प्यारिस गएपछि प्यारिसको टावर, जापान गएपछि अब टोकियोको कुन चाहिँ क्षेत्र, अब फुजी माउन्ट फुजी, अथवा अब नेपाल आउनेहरू माउन्ट एभरेस्ट र पोखरा, हामी त्यो मात्र पर्सेप्सन हामी राम्रो देखाउन चाहन्छौँ। भित्र चाहिँ अशान्ति, असफलता, अन्यल हुन सक्छ। त भित्र ठिक हुनु पर्यो। एकजना जर्मन साइन्टिस्टलाई हामीले कोरियामा भेटेका थियौँ। निकै ठुलो यो आणविक हात हतियार सम्बन्धी आविष्कार गर्ने जर्मन वैज्ञानिक कोरिया सरकारमा काम गर्दै थिए र उनले हाम्रो बाइबल स्टडीमा पनि आउँथे। उनले भने, कोरियामा आएपछि मलाई एउटा कुरो अचम्म लाग्यो कि कोरियाका मानिसहरू आफूसँग भएको सम्पत्ति कसरी हुन्छ देखाउन चाहन्छन् बाहिर, अझ बढी नभएको पनि ऋण खोजेर पनि म त धनी भनेर देखाउन चाहन्छन्। तर जर्मनहरू चाहिँ आफूसँग सम्पत्ति भएको पनि कसरी लुकाउँ, यो कसरी हुन्छ, म आफ्नो सम्पत्तिभन्दा निम्न भएको व्यक्ति देखाउन चाहन्छु। यो भिन्नता। कोरियामा भएका मानिसहरू गरिबले पनि म धनी भनेर देखाउन चाहन्छ, तर जर्मनहरू चाहिँ धनीहरू पनि गरिब देखाउँछन् रे आफूलाई, ताकि मानिसले व्यवहार गर्दाखेरि मलाई अब त्यसको पछि नजाऊ, फेरि कोरियन साथीहरूले सुन्यो भने रिसाउलान्। भित्र गुदी ठिक हुनु पर्यो, बाहिर बोक्रा मात्रै सुन्दर बनाएर फाइदा भएन मित्रहरू, त्यही भन्न खोजे हो। अनि त्यसपछि 11 पद, आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ, तर कल्पनाका पछि लाग्ने बिना समझको हुन्छ। मनका लड्डु घिउसो त खानु, कल्पना मात्रै भयो, तर हार्डवर्क मेहनत भएन, परिश्रम भएन। आफ्नो खेतबारी खनजोत गर्नेको प्रशस्त खानेकुरा हुन्छ भनेको मतलब अल्छे मानिस गरिब हुन्छ, मेहनत गर्ने परिश्रम गर्ने मानिस सम्पन्न हुन्छ। अनि त्यसलाई 24 पदमा पनि र 27मा पनि उल्लेख गरेको छ। लगनशील हातले शासन गर्नेछ, तर आलस्यको अन्त्य चाहिँ कमारोपन। हेर्नुहोस् है, लगनशील मेहनत गर्ने मान्छे शासक हुनेछ, तर अल्छे नोकर हुनेछ। के चाहनुहुन्छ आज? 27मा भन्छ, अल्छे शिकारीले शिकार फेला पार्दैन, तर लगनशील मानिसले धन सम्पत्ति पाउँछ। असल चरित्र र मेहनत परिश्रम हामीमा छ भनेदेखि
हामी यो संसारमा बाँचुन्जेल पनि दयनीय जीवन बिताउनु पर्दैन मित्रहरू। परमेश्वर स्वयंले हामीलाई मद्दत गर्ने प्रतिज्ञा गर्नुभएको छ यदि हामी आफ्नो क्षेत्रबाट गर्नुपर्ने पूर्ण जिम्मा पुरा गर्छौँ भनेदेखि। हुन त एउटा अङ्ग्रेजी भनाइ छ, गड हेल्प्स दोज हु हेल्प देमसेल्फ। त्यो अर्थको अनर्थ पनि हुन जान्छ कहिलेकाहीँ, तर भन्न खोजेको कुरो आफ्नो क्षेत्रबाट गर्नुपर्ने पूर्ण जिम्मेवारी जस कसैले गर्दछ र त्यसपछि परमेश्वरमा विश्वास गर्छ भने परमेश्वरले त्यसलाई उकास्नुहुन्छ, त्यसको हातको मेहनतमा आशिष दिनुहुन्छ। बाइबलले धेरै ठाउँमा भनेको छ, तिमीहरूको हातको मेहनतमा आशिष म दिनेछु। त पहिला मेहनत हुनु पर्यो, बल्ल तपाईँ परमेश्वरबाट आश्चर्य कर्मको आशा गर्न सक्नुहुन्छ। त्यस किसिमले असल व्यक्ति, मेहनत गर्ने व्यक्ति अवश्य पनि परमेश्वरको निगाहको पात्र बन्दछ। त्यसको लागि 15 पद पनि हेरौँ, म कता कता गर्छु। मूर्खको बाटो आफ्नो नजरमा ठिकै देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह सुन्छ। बुद्धिमान व्यक्ति बन्ने हो भने हामीले अरूको सल्लाह पनि सुन्नुपर्छ। जस्तै उदाहरणको लागि तपाईँले मसँग यहाँ भएन, कुनै एउटा किताब पढ्नुभयो भने त्यो किताब तपाईँले करिब 3-4 घन्टामा पढेर सिद्ध्याउन सक्नुहुन्छ होला, अथवा 1-2 घन्टा पनि पढेर सिद्ध्याउन सकिन्छ होला। तर त्यो किताब लेख्ने लेखकले आफ्नो जीवनभरिको अनुभव त्यहाँ राखेको हुनसक्छ। त एउटा किताब पढ्दाखेरि तपाईँले 30-40 वर्ष, 50-60, 70 वर्षको अनुभवलाई 2-3 घन्टामा प्राप्त गर्न सक्नुहुन्छ अरूको सल्लाह सुन्नुभयो भने, सिक्नुभयो भने। तर आफ्नै नजरमा मात्रै म ठिक छु भन्नुभयो भने, आफ्नो अनुभवबाट मात्रै सिक्ने हो भने त त्यो व्यक्ति जिन्दगीमा कहिले पनि बुद्धिमान हुन सक्दैन। त्यसै कारण मूर्खको बाटो आफ्नै नजरमा ठिक देखिन्छ, तर समझदार मानिसले अरूको सल्लाह सुन्दछ। 20 पदमा अर्को एउटा कुरो हेर्छ, खराब युक्ति रच्नेहरूको हृदय छली हुन्छ, तर शान्तिको बढौती गर्नेलाई रमाहट हुन्छ। अथवा असल छर्ने मान्छे रमाउनेछ, खुसी हुनेछ, तर दुष्टता छर्ने मान्छे कहिले पनि त्यो रमाहटमा जान सक्नेछ। तपाईँ रमाइलो खुसी बन्न चाहनुहुन्छ भने तपाईँ मेरो हृदय निर्दोष होस्। दोषी हृदयले मानिसलाई कहिले पनि शान्ति दिँदैन। अरूप्रतिको कुटिल भावनाले तपाईँलाई कहिले खुसी हुन दिँदैन मित्र। हो, तपाईँको शत्रुलाई बदला लिनुभयो, तपाईँको शत्रुको पतन भयो, तपाईँ अरूभन्दा ठुलो हुनुभयो, अरूलाई उछिन्नु भयो, प्रतिस्पर्धामा तपाईँले जित्नुभयो, लाग्छ म त खुसी छु। होइन, वास्तवमा त्यो खुसी होइन। त्यो दुष्टताले अझ तपाईँलाई गहिरो खाडलमा लाँदैछ। तर असल मान्छे सधैँ रमाउनेछ। र अन्तिममा 25 पद र 28 पद हेरेर म भन्छु, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ। चिन्तामा परेको मानिसलाई पनि तपाईँले राम्रो वचन बोलिदिनु भयो भने ऊ हर्षित हुन्छ। नत्र भनेदेखि चिन्ताले मानिसलाई एकदमै चितामा पुर्याउन सक्छ। चिन्ताले चितामा पुर्याउन सक्छ भन्ने कुरा हामीले सुन्दै आएका छौँ र वास्तविक पनि हो। चिन्ता र डर जीवनलाई प्यारालाइज्ड गरिदिन्छ, के भन्छ, कुँचो बनाइदिन्छ। त त्यस्तो व्यक्तिलाई तपाईँले उत्साह दिनुभयो भने, दया, यो निराश भएको, डिप्रेसन भएको मान्छेलाई हामीले व्यवहार गर्दाखेरि नेपाल अथवा हाम्रो संस्कृतिमा एकदमै कस्तो खालको यो त पागल भएछ भन्छौँ, कहिले गाली गर्छौँ। आमा बाबुले पनि आफ्ना छोराछोरी डिप्रेसनमा गएको थाहा पाएपछि सम्झाउनुको सट्टामा, माया प्रेमका शब्द बोल्नुको सट्टामा उल्टै खसालेर तँ जस्तो, तँ यस्तो, तँ उस्तो भनिदिन्छन्। अनि पछि गएर यी निराशमा भएका मानिसहरू आत्महत्या गर्न पुग्छन्। तर दयालु शब्दले यिनीहरूको हृदय आशा पलाउँछ। अन्तिम 28 पद, धार्मिकताको मार्गमा जीवन हुन्छ, त्यस मार्गको सँगसँगै अमरत्व छ। राइचसनेस ब्रिङ्स लाइफ एन्ड इटर्निटी। अनन्तसम्म तपाईँ र मेरो जीवन सुरक्षित रहन्छ यदि असल चरित्र, परिश्रम र अनुशासन हामीमा छ भने हामी धर्मी व्यक्तिको रूपले चिनिन्छौँ। जो धर्ममा छ, जो परमेश्वरसँग सही सम्बन्ध छ, मानिससँग सही सम्बन्ध छ, आफूसँग सही सम्बन्ध छ भने त्यो व्यक्ति बुद्धिमान हो। बुद्धिमान मानिसले अनुशासन, परिश्रम, मेहनत गर्दछ र उसको जीवनमा स्वर्गीय आशिष पनि आउँदछ। यति भन्दै आजको वचन म यही राख्छु। जय मसीह।